Galaxy News Hour live. प्रतिनिधि सभाको पहिलो बैठक बसेको 4 महिनासम्म पनि संसदीय सुनवाई विशेष समिति गठन नगर्नु राजनीतिक गैर जिम्मेवारीको पराकाष्ठ हो। सत्ता र प्रतिपक्षको द्वन्द्वलाई देखाएर गरिएको यस ढुलासुस्तीभित्र निहित स्वार्थले नै काम गरिरहेको देखिन्छ। होइन भने सबै विषयगत समिति बनिसक्दा पनि सुनवाई समितिमा ढिला गर्नुपर्ने कुनै कारण छैन। तर ढिला गर्ने नियतले नै आज एउटा भोलि अर्को विवाद झिकिँदैछ र समय गुजारिँदैछ। विवाद र विलम्बको यस श्रृङ्खलामा अहिले संसदीय समितिमा कुन दलका सांसद कति रहने भन्ने विषय उठेको छ। प्रमुख प्रतिपक्ष एमाले विभिन्न विधेयकका सन्दर्भमा पूर्व सहमति उल्लङ्घन गरेको जनाउँदै सत्तापक्षका दलहरू संसदीय समितिमा उसको उपस्थिति घटाउनुपर्ने तर्क गर्न थालेका छन्। सभामुखले सबै दलको सहमतिमा यस अघि नै सदस्य संख्या तोकेर नाम दिन भनिसकेका छन्। तर सत्तापक्षका नेताहरू 45 दिनमा सुनवाई बिनै पनि प्रधान न्यायाधीश नियुक्ति गर्न सकिने तर्क गर्न थालेका छन्। यो भनेको संसदीय अभ्यासमै भाँजो हाल्ने प्रयास हो, किनभने संसदीय सुनवाई कुनै पनि ऐच्छिक वा वैकल्पिक बाटो होइन, संविधानले तोकेको अनिवार्य प्रक्रिया हो। यसलाई छल्नु भनेको प्रकारान्तरले संविधान र संसदीय प्रक्रियाको अवमूल्यन गर्नु हो। त्यसमाथि विगत 15 महिनादेखि न्यायालय नेतृत्वविहीन र अस्तव्यस्त छ। समयमै प्रधान न्यायाधीशको टुङ्गो नलगाउनुमा दलहरूको अकर्मण्यता मात्रै छैन, यसमा बदनियत पनि मिसिएको छ। संवैधानिक परिषदले सोमबार वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गरे पनि तत्काल सुनवाईको प्रक्रिया नटुङ्ग्याइदिएर अझै अल्मल्याउने नियत राजनीतिक नेतृत्वमा देखिएको छ, जुन अत्यन्त खेदजनक छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। पक्राउ पूर्जी जारी भएदेखि फरार पूर्व उपप्रधानमन्त्री रायमाझीको घरमा प्रहरीको छापा। एमालेले तत्काल कारबाही नगर्ने अदालतको निर्णय पर्खने सचिवालय बैठकको निर्णय। संवैधानिक परिषदले सिफारिस गरे पनि प्रस्तावित प्रधान न्यायाधीशको सुनवाईमा उल्झन। संसदीय समितिमा विवाद झिकेर नियुक्ति अड्काउने राजनैतिक नेतृत्वको दाउ। सामाजिक सुरक्षा भत्ता नकाट्ने भन्दै संसदमा अर्थमन्त्रीको प्रष्टीकरण। ब्याजदर घटाएर अर्थतन्त्रलाई चलायमान बनाउने आश्वासन। आर्थिक वर्षको सुरुदेखि नै पुँजीगत खर्च बढाउने दाबी। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान अदालत परिसरबाटै पक्राउ। अदालतले बारम्बार उपस्थित हुन जारी गरेको सूचनालाई अवज्ञा गरेकाले पक्राउ गरेको मन्त्रालयको तर्क। र शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पालाई हराउँदै जावला खेल शीर्ष स्थानमा यथावत। एनआरटीले 3 स्टारलाई बराबरीमा रोक्यो। 7 बाटो विरुद्ध सङ्गटा 2-0ले विजयी। कानुनत सङ्गठित ठगी कसुरमा 60 दिनभित्र अदालतमा मुद्दा दर्ता गराइसक्नुपर्छ। भुटानी शरणार्थीका नाममा करिब 900 नेपालीलाई अमेरिका पठाइदिने भन्दै ठगी गरेको प्रकरणमा अनुसन्धान पूरा गर्न प्रहरी सामु अब धेरै दिन छैन। उसले अब 2 सातामा सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउनु पर्नेछ। तर ठगी प्रकरणमा पक्राउ पूर्जी जारी भएका पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी अझै फरार छन्। प्रहरीले आज उनको ललितपुर स्थित घरमा छापा मारे पनि उनी कहाँ छन् भन्ने पत्ता लगाउन सकेको छैन। यस प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम समेत मुछिएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै संगठित ठगी गर्ने गिरोहलाई साथ दिएको आरोप लागेपछि पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमाले सचिव रायमाझी विरुद्ध वैशाख 20मा पक्राउ पूर्जी जारी भयो। रायमाझीले त्यही दिन अर्घाखाँचीमा सञ्चारकर्मी माझ निर्धक्कसँग काठमाडौँ फर्किएर प्रहरीलाई अनुसन्धानमा सघाउँछु भने। यसमा हाम्रो संलग्नता छैन, म अहिले काठमाडौँ जाँदैछु, त्यसको लागि बुझेर तपाईहरुलाई बताउँछु। धन्यवाद। उनी त्यस दिन सभामुख देवराज घिमिरेसँग एउटै कार्यक्रममा थिए। कार्यक्रमपछि त्यही दिन बेलुका सभामुखसँगै भैरवहा हुँदै काठमाडौँ फर्किने तालिका थियो। उनलाई विमानस्थलबाटै पक्राउ गर्न जिल्ला प्रहरी परिसर काठमाडौँको टोली तैनात थियो। तर छोरा सन्दीप पक्राउ परेको खबर पाएपछि रायमाझी विमान चढेनन्
फोन स्विच अफ गरेर फरार भए। खोजी गर्दै रूपन्देही जिल्लाको प्रहरी टोली पक्राउ गर्न बुधबार राति नै रायमाझी नजिक पुगिसकेको थियो। त्यति बेलासम्म रायमाझीले प्रहरी महानिरीक्षक र पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग फोनमा कुरा गरिसकेका थिए। उनले महानिरीक्षकसँग प्रहरी कहाँ आफै उपस्थित भएर अनुसन्धानमा सहयोग गर्ने वचन दिए। महानिरीक्षक वसन्त कुँवर रायमाझी आफै उपस्थित हुनेमा विश्वस्त भए। पक्राउ गर्न पुगेको प्रहरी टोली फर्काइयो, तर रायमाझी प्रहरी सामु उपस्थित भएनन्। बरु रायमाझीलाई जोगाउन एमाले अध्यक्ष ओली दौडधुपमा लागे। उनले भोलिपल्टै अर्थात् 21 गते सिंहदरबार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी रायमाझी हिँड्दा हिँड्दै समाउनु पर्ने खालको मान्छे होइन भने। सङ्गठित अपराधको मुद्दामा ओलीले रायमाझीलाई ओत प्रदान गरे। रायमाझी अझै फरार छन्। अपराधको आरोप लागेका नेता फरार हुनुलाई जानकारहरूले आरोप पुष्टि हुने आधारका रूपमा लिएका छन्। अपराध अनुसन्धानमा के हुन्छ भने कहिलेकाहीँ त्यो अपराधी भागिदिँदाखेरि त्यसले अनुसन्धानमा पनि सहयोग पुर्याइरहेको हुन्छ, अनुसन्धानमा सहयोग पुर्याइरहेको हुन्छ। किनभने उसैको अर्को एउटा सदस्य घरको छोरा त पक्राउ परेकै छ, त्यसो भए तिम्रो बाबु त आउनु पर्दो थियो। त्यसो भए उसले जे कुराहरू त्यहाँ बयानमा भनिरहेको हुन्छ उनको बाबुको अनुपस्थितिले त्यो घटनाको पुष्टि गरिरहेको हुन्छ। कहिलेकाहीँ कसैको भागिदिँदाखेरि पनि हुन्छ। आखिर फेरि यसो ग्लोबल भिलेजमा चाहिँ अहिलेको यस्तो जमानामा चाहिँ भाग्ने मान्छेहरू चाहिँ कति नै भाग्न सक्छन् र प्रहरीले कैयन वर्ष पछाडि पनि त पछि समातेकै छन्। यो प्रकरणमा ठगी गर्ने गिरोहसँग साँठगाँठ गरेको खुलेपछि प्रहरीले उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 10 जनालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। राईका छोरा निरज र पूर्व गृहमन्त्री थापाका छोरा प्रतीकलाई प्रहरीले खोजी गरिरहे पनि भेटिएको छैन। गिरोहका मुख्य नायके केशव दुलाल र सानु भण्डारी चैत 12 गते पक्राउ परेका थिए। यस हिसाबले यो प्रकरणमा प्रहरीले अनुसन्धान थालेको मंगलबार 46 दिन भइसकेको छ। संगठित अपराधमा 60 दिनभित्र अदालतमा मुद्दा लगिसक्नुपर्ने कानुनी प्रावधान छ। प्रहरी अहिले पनि बयानकै क्रममा छ। उसले शरणार्थी पहिचान गर्न बनाइएको कार्यदलका संयोजक बालकृष्ण पन्थी र सदस्य गणेश केसीको बयान लियो। यस बीचमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड तथा काङ्ग्रेसका सांसदद्वय आर्जु राणा र मन्जु खाँडको नाम मुछिएको अडियो पनि प्रहरी कहाँ पुगेको छ। यसबारे प्रहरीले अनुसन्धान गरिरहेको भनेको छ। तर उनीहरू विरुद्ध भने पक्राउ पूर्जी जारी गरेको छैन। हदम्यादभित्र अनुसन्धान पूरा गरेर अदालतमा मुद्दा लान चुनौती हुने देखिएको छ। कुनै कुराहरूमा चाहिँ किन ढिलो सुस्ती भन्ने खालको जिज्ञासाहरू हुनु अस्वाभाविक मान्न सकिन्न। तर पनि हामीले काम गरिरहेको अवस्थामा अब यो चाहिँ भोलिका मितिमा रिजल्ट आइसकेपछि सम्भवतः यी सम्पूर्ण कुराहरूको उत्तर चाहिँ त्यो रिजल्टले देला भन्ने हामीलाई लाग्छ र यसमा हामीले खोज्नुपर्ने पक्राउ गर्नुपर्ने मान्छेलाई पक्राउ गर्न कसर चाहिँ कुनै पनि बाँकी राख्दैन। प्रहरीले अनुसन्धान जारी राख्दा शरणार्थी पहिचान सम्बन्धी कार्यदल नै केशव दुलाल र सानु भण्डारीको प्रभावमा परि नेपालीहरूलाई ठग्ने नियतले भएको बाहिरिएको छ। कार्यदल गठन तत्कालीन गृहमन्त्री थापाले गरेका हुन्। त्यतिखेर गृह सचिव हालका अख्तियार प्रमुख प्रेम कुमार राई थिए। राजनीतिक र प्रशासनिक व्यक्तिले गिरोहको प्रभावमा परि ठगीका लागि कार्यदलको प्रतिवेदन नै हेरफेर गरेको यो प्रकरणमा प्रहरीले साँच्चै नै सबै दोषीलाई कठघरामा उभ्याउँछ कि उभ्याउँदैन भन्नेमा सर्वत्र चासो छ। क्यामेरामा सविन महर्जनका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। देशमा जब जब भ्रष्टाचार र अनियमितताको कुरा उठ्छ दलहरू दोषीमाथि कारबाही हुनुपर्छ भन्दै संसद तताउँछन्। सम्बद्ध निकायले काम गरिरहँदा निष्पक्ष अनुसन्धान हुनुपर्ने तर्क पनि गर्छन् र त्यही निष्पक्ष हुनुपर्ने तर्क नै राजनीतिक नाफाघाटाका लागि उपयोग गर्ने गरिन्छ। अहिले चर्चा र चासोमा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दोषी उम्कन नहुने र निर्दोष फस्न नहुने अभिव्यक्ति दिइरहे पनि दाग लागेका आफ्ना नेता जोगाउन नै उनले हर सम्भव प्रयास गरिरहेको देखाउँछ। यस क्रममा उनले दिनदिनै जसो आफ्नो बोली पनि फेरिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न पाइएपछि प्रहरीले गत बुधबार सांसद एवं एमाले सचिव टोप बहादुर रायमाझी विरुद्ध पक्राउ गर्न अदालतको अनुमति लियो। उनी प्रहरीको सम्पर्कमा रहेको खबर पनि आयो। तर राजधानी आउने तयारी गरेका भनिएका उनी आएनन्। बरु त्यसको ठिक भोलिपल्ट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगे। त्यहाँ उनले रायमाझी जतिको व्यक्तिलाई पक्राउ गर्नु नपर्ने तर्क मात्र दिएनन्, फरार नभई
रायमाझी आफ्नो सम्पर्कमा रहेको समेत अभिव्यक्ति दिए। पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन। उपप्रधानमन्त्री भइसकेको मान्छे अहिलेको सिटिङ एमपी अनि कहीँ भागेर जाने खालको कुरा होइन। बेलुका कुरा गरेका थिएँ, यस्तो सुन्छु नि तपाईँलाई पक्राउ पूर्जी भनेको के हो, केही जानकारी छ भनेको। मैले आइजिपीलाई सोधेँ, त्यस्तो होइन, यसो त्यसलाई कुरा के भएको भनेर चाहिँ स्पष्ट चाहिँ पारिदिनु पर्ला एकपल्ट भनेर भनेको छ। त्यसकारण त्यस्तो होइन, म काठमाडौँ आउँदैछु भोलि भनेर भनेको थियो। त्यतिको व्यक्तिलाई बाटोबाटै पक्राउ गर्नु नपर्ने बताएका ओलीको बोली लगत्तै फेरियो। दोस्रो पटक गत शनिबार प्रधानमन्त्री भेट्न सिंहदरबार पुगेका उनले 2 दिन अघिको अभिव्यक्ति विपरीत रायमाझी बारे थाहै नभएको प्रतिक्रिया दिए। तर यति भनिरहँदा पनि उनले रायमाझीतिरै लक्षित गरेर निर्दोष फस्न नहुने अभिव्यक्ति दिइरहे। बस्नु भएको छ उहाँ? तपाईँको त सम्पर्कमा हुनुहुन्छ होला नि, कहिले आउनुहुन्छ उहाँ? अब अध्यक्ष तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष? तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा? होइन, त्यो आरोप छ भनेको। त्यो आरोप विषयमा केही बोल्न म मान्छेहरूसँग बेइमानीमा भर पर्ने त्यस्ताहरूले हल्ला चलाउँछ। आज के भयो अध्यक्ष? यसबीचमा भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसकै अरू नेताहरूको नाम पनि जोडिन थाल्यो। घटनामा संदिग्ध अरू व्यक्तिका नाम आउन थालेपछि ओली झनै राजनीतिक रङ दिन सक्रिय देखिए। उनले घटनालाई एमाले माथिको आक्रमणका रूपमा अर्थ्याउन थाले। कोही दोषी छ, दोषीमाथि कारबाही हुनुपर्छ भन्ने कुरामा नेकपा एमालेको किञ्चित पनि, दोषीमाथि कारबाही हुनुपर्छ भन्ने कुरामा नेकपा एमाले किञ्चित तलमाथि गर्दैन, दृढ छ, कारबाही हुनुपर्छ। जो निर्दोष छ उसलाई फसाउन खोजियो भने, उसलाई फलाना चाहिँ हामीलाई 32 सिटै भन्छ, 32 सिटै भन्ने देखाउँछु भने अनावश्यक ढङ्गले मान्छेहरूलाई पोल्न लगाउने र मुद्दामा फसाउने खालका प्रयासमा हुनुहुन्छ। त्यसकारण मैले समयमा प्रधानमन्त्रीलाई भनेको छु, निर्दोषलाई फसाउने कोसिस नहोस्, कोही पनि भ्रष्टाचारी नछुटोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले कर्मचारीका अलावा राजनीतिक नेता तथा तिनका आफन्तका नाम समेत जोडिन थालेका छन्। अन्तर्राष्ट्रिय जगतमै देशको ख्याति जोडिएको यस्तो विषयमा निष्पक्ष अनुसन्धानका लागि संसदमा समेत आवाज उठिरहँदा नेताहरूले दिइरहेका अभिव्यक्ति अनि रायमाझी बेपत्ता भएको परिघटनाले यो प्रकरण राजनीतिक खिचातानीकै कारण तुहिने त होइन भनेर शङ्का गर्नुपर्ने ठाउँ बनेको छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले नक्कली शरणार्थी प्रकरणमा मुछिएका पार्टी सचिव टोप बहादुर रायमाझीलाई अनुसन्धानमा सहयोग गर्न आग्रह गरेको छ। पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले पक्राउ पूर्जी जारी भएदेखि फरार रहेका रायमाझीले कानुन बमोजिम हुने छानबिन र अनुसन्धानमा सघाउनु पर्ने निर्णय गरेको हो। तर एमाले रायमाझीलाई निलम्बन भने गरेको छैन। कानुनी रूपमा दोषी ठहरिए कारबाही गर्ने तर अहिले नै कुनै निर्णय नलिने एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताए। नेकपा एमाले कानुनको शासनमा विश्वास गर्ने पार्टी हो। त्यसकारणले कानुनको परिपालन गर्ने कुरामा हामीले गर्नुपर्ने चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाहरू, खास गरेर चाहिँ हाम्रो कमरेड टोप बहादुर रायमाझीले जुन अनुसन्धानको सन्दर्भमा उहाँको नाम आएको छ, यो कानुनको शासन विधिको शासन मान्ने पार्टी भएको हुनाले विधिपूर्वक कानुनपूर्वक अनुसन्धान गर्ने प्रक्रियालाई चाहिँ सघाउनु पर्ने चाहिँ हाम्रो चाहिँ निर्णय छ। अब केही न्युज संक्षेपमा। वैदेशिक रोजगारीबाट फर्किने नेपालीले भन्सार नर्तरी 2वटा मोबाइल ल्याउन पाउने भएका छन्। आज बसेको मन्त्री परिषद बैठकले श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई कम्तीमा 6 महिना काम गरी फर्कने नेपाली नागरिकलाई भन्सार नतिरी 2 थान मोबाइल फोन ल्याउन दिने निर्णय गरेको हो। अर्थमन्त्री प्रकाश शरण महतको प्रस्तावमा मन्त्री परिषदले यो निर्णय गरेको हो। भन्सार नतिरी यसअघि 1 भन्दा बढी मोबाइल ल्याउन निषेध थियो। मन्त्री परिषदले सहकारी क्षेत्रको सुधारको लागि सुझाव दिन कार्यदल गठन गरेको छ। नेपाल प्रधान न्यायालय ऐन लागू भएको सम्झनामा आज कानुन दिवस मनाइएको छ।
सर्वोच्च अदालतले आज आफ्नो परिसरमा एक कार्यक्रम गरी दिवस मनाएको हो। कार्यक्रममा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायत सहभागी थिए। प्रधान न्यायालय ऐन 2009 वैशाख 26 गते लागू भएको थियो। सर्वोच्चले त्यो दिनलाई कानुन दिवसका रूपमा मनाउने निर्णय 2048 असोज 11 मा गरेको थियो। कक्षा 12 को वार्षिक परीक्षा सुरु भएको छ। परीक्षाका लागि 4,67,389ले फर्म भरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यस्तै 56,000 भन्दा बढी विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिँदैछन्। उनीहरूले जति विषयमा कम नम्बर आएको थियो सोही विषयको मात्रै ग्रेड वृद्धि परीक्षा दिन लागेका हुन्। परीक्षाका लागि 1,457 परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षामा सुरक्षाकर्मी सहित करिब 50,000 जनशक्ति परिचालन भएका छन्। परीक्षा जेठ 5 गते सकिनेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। अहिले देशको आर्थिक अवस्था सामान्य छैन। आर्थिक गतिविधि निकै कम भएका छन्। उद्योगले उत्पादन घटाएका छन्। बजारमा व्यापार नभएपछि व्यापारीले धमाधम सटर खाली गर्न थालेका छन्। सरकारले पुँजीगत बजेट खर्च गर्न सकेको छैन। निजी क्षेत्रले निकै ठुलो सङ्कट झेलिरहेको छ। बल्ल बल्ल पाएका रोजगारी कटौती हुन थालेका छन्। पढे लेखेका युवा विदेश जान लाइन लागिरहेका छन्। यो पृष्ठभूमिमा सार्वजनिक खर्च कटौतीका लागि सरकारमाथि दबाब बढेको छ। सांसदहरूले आर्थिक अवस्था सुधार हुने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। उनीहरूले चालु खर्च घटाउन र अनावश्यक संरचना खारेजका लागि निर्मम हुन पनि भनेका छन्। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा प्रतिनिधि सभामा मङ्गलबार 5 घण्टाभन्दा लामो छलफल भयो। छलफलमा सबैजसो दलका सांसदले भाग लिए। कुनै सांसदले पनि अर्थतन्त्रको अहिलेको अवस्थालाई राम्रो भनेनन्। बाह्य सूचकमा सुधार भए पनि अर्थतन्त्र मन्दी उन्मुख अवस्थामा रहेकाले यसतर्फ गम्भीर भएर बजेट बनाउन सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। चालु खर्च कटौतीदेखि अनावश्यक संरचना खारेजीको विषय सबैजसो सांसदले उठाएका छन्। सुशासन र निजी क्षेत्रलाई प्राथमिकता दिएर बजेट ल्याउनुपर्ने सांसदहरूको सुझाव छ। चालु वर्षको बजेटमा पुँजीगत खर्चका लागि 21% मात्रै रकम विनियोजन गरियो। यो रकम मध्ये बढीमा 35% मात्र खर्च हुने हाम्रो परम्परा नै भइसक्यो। अर्थात् कुल बजेटको विकासमा 6% मात्रै लगानी हुने अवस्था देखिन्छ। 94% ओभरहेड वा साधारण खर्च, 6% विकास खर्च वा उत्पादन। देशभित्र रोजगारीको अभावमा युवाको डरलाग्दो गरी भइरहेको विदेश पलायनलाई पनि सांसदहरूले जोरदार रूपमा उठाएका छन्। उनीहरूले रोजगारी सिर्जना र उद्यमशीलता प्रवर्धनमा जोड दिएका छन्। शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा बजेट बढाउनु पर्ने उनीहरूको सुझाव छ। महिनाभरि काम गर्यो र कमाइ हुन्छ 9-10 हजार रुपियाँ, त्यो पनि कहिले कहिले साउले दिँदैन। त्यस्तो अवस्थामा अनि 20,000 कमाउनको लागि युवाहरू विदेश जानुपर्छ। कोही चाहिँ त्यहीँ बन्धक भएर बसेका छन्, कोही बाक्सामा फर्किन्छन्। युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुने किसिमको खोइ त अर्थनीति। त्यसमा म अलिकति तपाईँको ध्यानाकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत। म स्मरण गराउन चाहन्छु, विकासशील मुलुकले कम्तीमा आफ्नो कुल बजेटको 10% स्वास्थ्यलाई छुट्याउनु पर्छ भनी विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। तर 5% मात्र छुट्याउने गरिन्छ। अझै सुन्दैछु यस वर्ष त गत वर्षको भन्दा 40% बजेट घटाइँदैछ रे। के यो साँचो हो? पुँजीगत बजेट खर्च नै नहुने विषयलाई सांसदहरूले महत्त्व साथ उठाए। सरकारले लक्ष्य अनुसार विकास आयोजना अगाडि नबढाएकाले त्यसको असर सबैतिर परेको उनीहरूको भनाइ छ। कार्यान्वयनमा रहेको समस्या समाधानका लागि सरकार निर्मम बन्नुपर्ने बताएका सांसदहरूले बसाइसराईलाई पनि बजेट तर्जुमा गर्दा ध्यान दिन भनेका छन्। खुल्ला अर्थतन्त्रको पक्षधर भएको चाहिँ अमेरिका समेत 6 खर्बको लगानी गरेर आफै उत्पादन गर्ने दिशातिर गएको छ। त्यसैले हाम्रा सन्दर्भमा मिश्रित प्रकारको आर्थिक प्रणालीका बारेमा एउटा समझदारी विकास गर्ने, झाडफुकले हुँदैन, सर्जरी नै गर्नुपर्छ। मैले देखिरहेको छु मान्य सदस्यजी उहाँ बोल्ने। अब म अझै थप्न चाहन्छु मान्य सदस्यको भनाइमा, सर्जरी त गर्ने हो तर उपकरण ठिक छैन, डाक्टर ठिक छैन। मान्य सदस्य, डाक्टर बदल्ने कि उपकरण बदल्ने कि
त्यही काम नलाग्ने उपकरण, त्यही काम नलाग्ने डाक्टरलाई सर्जरी गर्न लाउने। विनियोजन विधेयकका सिद्धान्तमाथि प्रतिनिधि सभाका सांसदहरूले बुधबार पनि छलफल गर्नेछन्। राष्ट्रिय सभाका सांसदहरूले आर्थिक अवस्था सुधारका लागि ठूलो शल्यक्रिया आवश्यक रहेको उल्लेख गर्दै कानून र संरचनामा आवश्यक सुधार गरी जनशक्ति, जमिन र जडीबुटीको दिगो उपयोग गर्नुपर्नेमा जोड दिएका छन्। परिश्रम र जोखिम मोलेर कर तिर्ने उद्यमी वर्गको निराशालाई आशामा परिणत गरिदिनेछ। जतिखेर माननीय मन्त्रीज्यूको विनियोजन विधेयक सम्मानित सदनमा प्रस्तुत गरेर हामीहरू यो विधेयकमाथि छलफल गरिरहेका छौँ, यति बेला देशको अर्थतन्त्र यस्तो अवस्थामा छ कि राजस्वभन्दा चालु खर्च बढी, पुँजीगत खर्चभन्दा सार्वजनिक ऋण बढी भएको अवस्थामा छौँ। न्यून कुल गृहस्थ बचत, महँगो ब्याज दर, कमजोर पुँजी निर्माण, उच्च व्यापार घाटा, बैंकिङ क्षेत्रमा खराब कर्जाको जोखिम लगायत कारण सरकारले यसपालि सामान्य अवस्थाको जस्तो बजेट ल्याएर अर्थतन्त्रमा सुधार हुने छैन। समस्या सांसदहरूले मात्र होइन, निजी क्षेत्र र विज्ञले पनि सरकारलाई दिनदिनै सुनाइरहेका छन्। सुझाव मनन गरेर अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्रलाई लयमा फर्काउने खालको बजेट ल्याउँछन् कि कर्मकाण्डबाट बाहिर निस्किने हिम्मत गर्दैनन्। जेठ 15 गते उनको वास्तविक परीक्षा हुनेछ। अर्थमन्त्री प्रकाश शरण महतले मौद्रिक नीति मार्फत ब्याज दर कम हुने व्यवस्था गरिने बताएका छन्। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा राष्ट्रिय सभामा उठाइएका जिज्ञासाको जवाफ दिँदै मन्त्री महतले ब्याज दर कम हुने बित्तिकै राजस्व बढाउन र अर्थतन्त्र चलायमान बनाउन योगदान पुग्ने धारणा राखे। अर्थमन्त्री महतले बैंकको ब्याज दर घटेसँगै व्यापारको लागि ऋण लिनेहरूको लागत कम हुने र व्यापार व्यवसाय फस्टाउने तर्क पेश गरे। उनले आगामी आर्थिक वर्षको बजेट मार्फत सार्वजनिक खर्च घटाउने र अनावश्यक संरचना खारेज गर्ने प्रतिबद्धता पनि जनाए। उनले सरकारको तर्फबाट पुँजी खर्च हुन नसक्दा र बैंकिङ क्षेत्रबाट पुँजी परिचालन चाहे अनुसारको नहुँदा अर्थतन्त्रमा केही समस्या सृजना भएको बताए। सो क्रममा उनले सामाजिक सुरक्षा कार्यक्रम कटौती नहुने समेत स्पष्ट पारेका छन्। आर्थिक वृद्धि पनि भएको छ, पूर्वाधारको पनि विकास पनि भएको छ, स्वास्थ्य शिक्षाको पहुँच पनि बढेको छ, बिजुलीको पहुँच पनि बढेको छ। हुँदै नभएको त होइन, तर जति हामी गर्न चाहन्थ्यौँ त्यो चाहे अनुसार नभएको कुरा सत्य हो। त्यसमा हामी चाहिँ अवश्य पनि चनाखो हुनुपर्छ र इमान्दारिताका साथ हामीले काम गर्नुपर्छ। मैले भन्न खोजेको के हो भने अन्तर्राष्ट्रिय तहमा पनि जुन अहिले चाहिँ युद्धको बादल छ, त्यसले गर्दाखेरि चाहिँ पेट्रोलियम प्रडक्टको मूल्य वृद्धि भएको छ, अहिले अलिकति घट्या छ, त्यसले पनि यहाँ दबाब पर्यो। त्यस्तै गरेर चाहिँ आन्तरिक तहमा त अर्थतन्त्रको यसै शिथिलता भएको छ, त्यसले समस्या ल्याएको हो। जहाँसम्म ट्याक्सको विषयमा केही घरानालाई पोस्ने काम हुन्छ कि त्यो विश्वास गर्नुहोस्, यी कुनै पनि कुरा कसैलाई कुनै एउटा घरानालाई मध्यनजर राखेर फाइदा पुर्याउने काम गर्ने, कुनै घरानालाई चाहिँ मध्यनजर राखेर नोक्सानी पुर्याउने, यस्तो हुँदैन। समग्र जनतालाई केन्द्रबिन्दुमा राखेर, देशलाई केन्द्रबिन्दुमा राखेर नै काम गर्ने हो। अब केही न्युज संक्षेपमा। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेका छन्। खानलाई पाकिस्तानी प्रहरीले इस्लामाबाद उच्च अदालत परिसरबाट पक्राउ गरेको हो। आफू जोडिएका 2वटा मुद्दाको सुनवाईको लागि अदालत पुगेका खानलाई प्रहरीले अल कादिर ट्रस्टसँग सम्बन्धित घटनालाई लिएर पक्राउ गरेको हो। त्यहाँको गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै अदालतले बारम्बार उपस्थित हुन जारी गरेको सूचनालाई अवज्ञा गरेकाले खानलाई पक्राउ गरेको बताएको छ। खानको पार्टी पीटीआईका नेता मुसरत चिमाले ट्विट गर्दै खानलाई यातना दिएको दाबी गरेका छन्। पीटीआईले ट्विट गरेको भिडियोमा खानका वकिलले उनी नराम्ररी घाइते भएको दाबी गरेका छन्। खानलाई पक्राउ गरेको विरोधमा उनका समर्थकले देशभर प्रदर्शन गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विश्व टर्निङ पोइन्टमा रहेको बताएका छन्। मस्को स्थित रेड स्क्वायरमा भएको विजय दिवस परेडमा सम्बोधन गर्दै राष्ट्रपति पुटिनले रसियाले युक्रेनमा आफ्नो सार्वभौम सत्ताको रक्षा गरिरहेको दाबी गरे। उनले युक्रेन सरकारलाई दोस्रो विश्वयुद्धमा पराजय भोगेको नाजीहरूसँग तुलना गरे।
रुसले शान्तिपूर्ण भविष्य चाहेको दावी गर्दै पुटिनले पश्चिमलाई घृणा र रुसोफोबियाको बिउ रोपेको आरोप लगाए। पश्चिमी देशलाई इङ्गित गर्दै उनले आफूले पनि अन्य जनता जस्तै शान्ति, स्वतन्त्रता र स्थिरता चाहेको, तर केही देशहरूले विकासको कुनै पनि सार्वभौम केन्द्रलाई नष्ट गर्न चाहेको बताए। रुसले आइतबार राति युक्रेनमा अहिलेसम्मकै ठूलो ड्रोन आक्रमण गरेको छ। यसैबीच युक्रेनले शान्ति प्रवर्धन गर्ने उद्देश्यले युरोप दिवस मनाउँदैछ। दोस्रो विश्वयुद्धमा नाजी सेनामाथिको विजयको सम्झनामा हरेक वर्ष विजय दिवस परेडको आयोजना गरिन्छ। युक्रेनसँगको युद्ध जारी रहेकै बेला रुसले आफ्नो शक्ति प्रदर्शन गरेको हो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालसँग बेलायतका राजदूत निकोला पोलिटले शिष्टाचार भेट गरेका छन्। उद्योग मन्त्रालयमा भएको भेटमा द्विपक्षीय सम्बन्ध, आर्थिक सम्बन्ध तथा विकास सहयोग र व्यापार तथा लगानी लगायतका विषयमा छलफल भएको छ। भेटमा मन्त्री रिजालले नेपालको ऊर्जा, सूचना प्रविधि तथा सेवा क्षेत्रमा बेलायतबाट लगानी बढ्ने अपेक्षा व्यक्त गरे। साझा विश्वव्यापी चुनौतीको रूपमा रहेको जलवायु परिवर्तनको मुद्दामा पनि नेपाल बेलायतसँग मिलेर काम गर्न तत्पर रहेको मन्त्री रिजालको भनाइ छ। बेलायती राजदूत निकोलाले नेपालको विकासमा बेलायत सरकारको सहयोग रहने बताएका थिए। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। सोमबार बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीलाई सिफारिस गर्यो। संवैधानिक परिषदले सिफारिस गरे पनि तुरुन्तै बाँकी प्रक्रिया अघि बढ्ने अवस्था भने छैन, किनभने उनी नियुक्त हुनु पूर्व संसदीय सुनवाई पार गर्नुपर्ने हुन्छ। तर दलहरूको खिचातानीका कारण संसदीय सुनवाई विशेष समिति नै गठन हुन सकेको छैन। दलका शीर्ष नेताको पटक पटकको छलफलपछि गत वैशाख 11 गते प्रमुख 3 दलका शीर्ष नेता संसदीय सुनवाई समिति गठन गर्न सहमत भएका थिए, तर त्यो सहमति 2 दिन पनि टिक्न सकेन। 13 गते समिति गठन गर्ने सम्भावित कार्यसूची सार्वजनिक गरेको संसद सचिवालयले अन्तिम समयमा उक्त विषय कार्यसूचीबाट हटाएको थियो। यस बीचमा प्रतिनिधि सभाका अन्य विषयगत समिति बने पनि सुनवाई समिति नै बाँकी राखियो। संवैधानिक परिषदको सोमबार बसेको बैठकले प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीलाई सिफारिस गरेपछि भोलिपल्टै पुनः प्रमुख 3 दलका शीर्ष नेता छलफलका लागि जुटेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच मंगलबार झण्डै 1.5 घण्टा छलफल भए पनि कुनै ठोस निष्कर्ष सार्वजनिक गरिएन। यस्तै संसदमा रहेका संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको नागरिकता विधेयकका बारेमा पनि नेताहरूबीच छलफल भएको थियो। तर संसदीय समितिलाई पूर्णता दिएर प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई तत्काल टुङ्ग्याउने विषयलाई उनीहरूले खासै गम्भीरताका साथ लिएको देखिँदैन। यदि दलहरू आफ्नै अडानमा रहने हो भने प्रधान न्यायाधीश संवैधानिक व्यवस्था अनुसार 45 दिनपछि सुनवाई बिनै नियुक्त हुने सम्भावना रहेको सत्ता पक्ष बताउन थालेको छ। संसदीय सुनवाई समितिको संख्यामा सहमति भयो अनि संसदभित्र भएका 10 वटा विषयगत समिति, 2 वटा संयुक्त समिति को पनि नेतृत्वका बारेमा सहमति भएको हो। त्यसरी नै यो संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई विशेष समितिबाट यसलाई किनारा लगाउने निष्कर्षमा पुर्याउने भन्ने सहमति भयो र अर्को सहमति संवैधानिक परिषद सम्बन्धी विधेयकलाई फुल हाउसबाट पास गर्ने भनेको। अब त्यो सहमति त भयो, सहमति भइसकेपछि त्यो अनुकूल व्यवहार हुन सकेन, काम हुन सकेन। त्यसो भएपछि त्यो सबै सहमति चाहिँ त भत्किएको बुझेको छु मैले। संसदीय सुनवाई समितिका लागि सभामुखले दलहरूसँग नाम मागिसकेका छन्, तर दलले दिनुपर्ने नाम नदिएका कारण समिति बन्न नसकिरहेका बेला यसअघि समितिमा हुने दलीय प्रतिनिधित्वको आकारमै विवाद भएमा सुनवाईको सम्भावना अनिश्चित बन्दै जानेछ। नेकपा एमाले भने आफ्नो कुनै पनि कारणले समिति गठनमा असर नपरेको दाबी गर्छ। यो सुनवाई समिति पनि छिटै गठन हुन्छ होइन। लामो समय न्यायालयमा जुन प्रधान न्यायाधीश नरहेको अवस्था थियो त्यसलाई छिटोभन्दा छिटो अन्त गर्नुपर्छ र हाम्रो न्यायपालिकालाई प्रभावकारी बनाउन व्यवस्थापिकाले भूमिका आफ्नो संवैधानिक भूमिका पुरा गर्नुपर्छ। गत वैशाख 11 गतेको सहमति अनुसार समितिमा सभापति सहित कांग्रेस र एमालेका 4 जना र बाँकी 4 सदस्य माओवादी, रासोपा, रापरपा र जसपाका 1 सदस्य रहने भनिएको थियो। तर संक्रमणकालीन न्याय र नागरिकता विधेयकका विवाद बल्झिएपछि समितिमा पनि उल्झन देखिएको छ। यसले तत्काल समिति बन्ने र सुनवाई प्रक्रिया अघि बढ्ने सम्भावना झन अनिश्चित बनाएको छ। क्यामेरामा योगेश लामाका साथ अंगराज नेउपने, ग्यालेक्सी फोके, काठमाडौँ। बालेन्द्र शाहले स्वतन्त्र उम्मेदवारी दिएर देशको राजधानी महानगर काठमाडौँको प्रमुखमा निर्वाचित भएर आएपछि सार्वजनिक सम्पत्ति, खोला नाला र सडक पेटी संरक्षणको अभियान चलाए।
सडक पेटीमा खाली गराउने लगायतका केही काममा सफलता मिले पनि धेरै संरचना भत्काएर त्यत्तिकै छोडेको भनेर आलोचित छन्। कतै अदालतको आदेशले त कतै स्थानीयको अवरोधका कारण उनले हात हालेका धेरै ठाउँ अलपत्र छाडिएका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएपछि बालेन्द्र शाहले सवारी व्यवस्थापनका लागि निश्चित ठाउँमा मात्रै पार्किङ गर्ने, ठुला भवनको भूमिगत पार्किङलाई सोही प्रयोजनमा लगाउने, सार्वजनिक ठाउँ मिचेर बनाइएका संरचना हटाउनुपर्ने लगायतका कुरामा अभियान नै चलाए। बानेश्वर लगायत शहरका मुख्य व्यापारिक क्षेत्रमा सडक पेटी खाली गराउन र ठुला भवनका भूमिगत तलाका व्यवसाय हटाएर पार्किङ कायम गराउन शाह सफल भएका छन्। महानगर प्रमुख निर्वाचित भए लगत्तै उनले पैदल यात्रीका लागि बनाइएको सडक पेटीमा बनेका संरचना भत्काउन सुरु गरे। तर भत्काइएका संरचना अघिको भाग अझै व्यवस्थित गर्ने काम भने अलपत्र छ। त्यस्तै थापाथली स्थित नर्भिक अस्पतालमा नक्सा विपरीत बनाइएका संरचना भत्काउन 24 घण्टे सूचना टाँस गरेर भोलिपल्ट शाह आफै पुगे। तर त्यसपछि अदालतले तत्काल संरचना नभत्काउन अन्तरिम आदेश दिएपछि महानगरको डोजर चल्न पाएन। त्यस्तै वडा नम्बर 28 स्थित वडा कार्यालयको भवन त्वचै खाली गराउने प्रयासमा उनी स्थानीयको अवरोधका कारण सफल भएनन्। हाल उक्त संरचना भत्किएकै अवस्थामा छ। त्यस्तै सार्वजनिक सरकारी जग्गा अधिग्रहण गरी बनाइएका घर टहरा हटाउने महानगरले अभूतपूर्ण सक्रियता त देखाएको छ, तर कानुनी प्रक्रियामा चुकिएका कारण अदालतले झण्डै 200 वटा अन्तरिम आदेश जारी गरिदिएको छ। कुनै पनि ठाउँमा हामीले चाहिँ भइरहेको चिजमा सरकारको प्रवेश भइसकेपछि अथवा त्यहाँ भएका संरचनाको डिस्ट्रोय गरिसकेपछि हटाइसकेपछि हटाउनुभन्दा अगाडि नै हटाउने प्लान र हटाइसकेपछिको प्लान पनि दोहोरै बनाउनुपर्छ। डिकन्स्ट्रक्सन एन्ड कन्स्ट्रक्सन भन्छ यो डेरिडाको थ्योरी। हामी कुनै चिज संरचना भत्काउनु भनेको नयाँ चिजको सुरुवात गर्न, प्रादुर्भाव गर्न, त्यहाँ सिर्जना गर्नका लागि हो। हामी त्यो नयाँ चिजको सिर्जना के गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले अगाडि नै तयारी गरेर मात्रै भत्काउँदा ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। किनभने धेरै भत्काएका ठाउँहरू अहिले पनि भत्किएकै अवस्थामा छन्, त्यहाँ थप केही पनि गरिएको छैन। र अर्को कुरा के छ भने राम्रो काम छ भने सुरुवात गरेपछि त्यसलाई पूर्णता दिनुपर्छ के। भूमिगत टुकुचा खोलालाई प्राकृतिक लयमा फर्काउने र किनारा खाली गराउने प्रयास यस्तै एउटा कदम हो, जहाँ अदालतको आदेश नै तगारो बनिदियो। हाल अदालतले खोला सार्वजनिक सम्पत्ति भए पनि त्यसमाथिको सम्पत्ति व्यक्तिको भएको हुँदा कानुनी प्रक्रिया पूरा गरेर खाली गर्न भनेको छ। अदालतको आदेश अनुसारै महानगरपालिकाले निजी कायम भएको जग्गाको लगत कट्टाका लागि प्रक्रिया सुरु गरेको छ। यसका लागि संघीय सरकारको भूमि व्यवस्था मन्त्रालयसँग समन्वय भइरहेको महानगरका अधिकारीले बताएका छन्। त्यस्तै सडकका खाल्डा पुर्ने भनेर घोषणा गरिएको पूर्वाधार एम्बुलेन्स कति उपयोगी भयो भन्ने कुनै हिसाब छैन। नेपाल विद्युत प्राधिकरण र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँगको समन्वयमा पूर्वाधारका कामलाई गति दिने र नियमित बैठक बस्ने भने पनि यसको उपदेयता साबित गर्न हम्मे परेको छ। फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने, त्यसबाट मल र बिजुली उत्पादनको काम गर्ने भनेर गरिएका घोषणा पनि पूरा हुन सकेका छैनन्। बागमती नदी किनाराको सार्वजनिक जग्गा बचाउन थापाथलीको सुकुम्बासी बस्ती हटाउने प्रयासमा उनले स्थानीयसँगै अन्य राजनीतिक दलको समेत अवरोध बेहोरे। कानुन बमोजिम जानुपर्ने हुँदा कतिपय काममा ढिलासुस्ती हुन पुगेको महानगरको स्वीकारोक्ति छ। कानुनी राज्यको देशमा कानुनसँग पनि परामर्श गर्नुपर्ने र कानुनले दिएको अधिकारभित्र पनि काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि कानुनमा रहित भएर काम गर्ने स्थानहरूको चाहिँ खोजी गर्दा त्यसको निर्णयले गर्दाखेरि पनि हामी कतिपय चाहिँ ढिला पनि हुन्छौँ र कतिपय चाहिँ त्यो चाहिँ निर्णार्थको रूपमा चाहिँ काम गरेको पनि हुन सक्छौँ। र यही अनुसार चाहिँ अहिले स्थानीय सरकार जनताप्रति पूर्ण उत्तरदायित्व भएर चाहिँ काम गर्नेतिर हामी लागिपरेको छौँ। त्यसले गर्दाखेरि कहिले ढिला हुनसक्छ, कहिले छिटो हुनसक्छ, काम चाहिँ हुन्छ। स्ट्रक्चरल इन्जिनियर बालेन्द्र शाह मध्य उपत्यकामा साँघुर्दै गएको खुल्ला मैदानको गर्भमा कङ्क्रिट प्रवेश गराउने योजना अघि सारे, किनभने उनले खुल्ला मञ्चमा भूमिगत पार्किङ बनाउन खोज्दैछन्। त्यसको व्यापक विरोध भइरहेकाले त्यो योजना थाती छ। कतिपय योजना अगाडि बढे पनि भत्काएर छाडेका अधिकांश संरचनाका कारण शाह योजना र गृह कार्य बिनै चल्ने गरेको भनेर आलोचना खेपिरहेका छन्। क्यामेरामा योगेश लामाका साथमा प्रशान्त ठाकुर र मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। कुनै समय चिठी पत्रले भरिभराउ हुने हुलाक कार्यालय हिजो आज सुनसान देखिन थालेका छन्। कार्यालयभित्रका र्याकहरू रित्ता छन्। पत्र मञ्जुसामा पत्र र गाउँमा हुलाकी नदेखिएको वर्षौं भइसक्यो।
पछिल्लो समय सञ्चारमा आएको विकासले हुलाक सेवा ओझेलमा परेका छन्। सूचना दिने चिठीपत्रको विकल्पमा इन्टरनेट, मोबाइल, इमेल, वेबसाइट जस्ता प्रविधिको विकासले हुलाक कार्यालयहरू ओझेलमा परेका हुन्। सरकारी कामकाजका चिठी, पत्रपत्रिका आदान प्रदान, हुलाक टिकट बिक्री र कहिलेकाहीँ बैंकबाट ऋण लिए लगेर भाका नागेका व्यक्तिलाई चिठी पठाउने लगायत काममा मात्रै हुलाक सेवाको प्रयोग हुन थालेको छ। एक दशक अघिसम्म ग्रामीण भेगमा हुलाकी देख्ने बित्तिकै आफ्नो पत्र आएको अपेक्षासहित गाउँलेहरू दौडदै पुग्थे। चिठी पुर्याउन पुगेका हुलाकीको मान सम्मान पनि उस्तै हुन्थ्यो। तर हिजो आज नेट इन्टरनेटबाटै सूचना पाउन थालेपछि हुलाकसँगै हुलाकीलाई सबैले बिर्सन थालेका छन्। हल्काराहरू सरकारी कामकाज, भाका नागेका सरकारी चिठीपत्र मात्र हुलाकी गाउँमा लिएर जाने गरेको मात्रै भेटिन्छ। 3 दशकको हल्काराको काम गर्दै आएका दैलेखको दुल्लु नगरपालिका 11 का इन्द्रबहादुर भण्डारी चिठीपत्र पुर्याउन जाँदा समेत हैरानी भोग्नु परेको सुनाउँछन्। ब्याङ्कहरूको लोन सम्बन्धी धेरै आउने गर्छन्, आदान प्रदान हामीले डेलिभरी गर्नुपर्ने हुन्छ र बाँड्न जाँदा फोन नम्बर होइन, मेरो नाम होइन, बाढीको नाम होइन भन्ने धेरै कुराहरू गर्छन् जनताहरू र हामीलाई समस्या बल्झिन्छ। नयाँ प्रविधिले काम ह्वात्तै घटेपछि हुलाकका कर्मचारी फुर्सदिला बनेका छन्। हुलाक सेवाका कर्मचारीलाई अन्य सरकारी निकायमा स्थानान्तरण गर्न समेत कठिन बनेपछि उनीहरू जागिरे मात्रै बन्न पुगेका छन्। तर पनि कामै नहुने कुरा मान्न भने उनीहरू तयार छैनन्। पर्सनल चिठीहरू चाहिँ एकदमै घट्यो पहिलाको तुलनामा र सरकारी कामकाजका चिठीहरू त अब पहिलाभन्दा चाहिँ झन् बढेको अवस्था छ। किनभने जस्तो पहिला स्थानीय पालिकाहरू थिएन, अहिले त धेरै पालिकाहरूको चाहिँ पहिलाभन्दा बढी भयो नि। अब पालिकाको हेर्दा त अब त्यहाँ काहीँ इलाका छन् होइन, इलाका त्यहाँ पनि कामको बोझ बढी छ। र जिल्लागत रूपमा हेर्नु भने जिल्लाका अब सम्पूर्ण सरकारी कार्यालयका कामकाजहरू, चिठी पत्रहरू पठाउने काम त हुलाकले नै गरिराखेको अवस्था छ। जिल्ला हुलाक कार्यालय दैलेखमा अहिले पनि 20 जना स्थायी र 49 जना करारका कर्मचारी छन्। खरिदार, हल्कारा, हुलाकी, हुलाक प्रतिनिधि, पत्र वितरण र डाक गरी 25 पद रिक्त छ। अतिरिक्त हुलाक 47 वटा छन् भने 152 जना दरबन्दीमा, 10 जना रिक्त छन्। यसमा हाम्रो स्थायीतर्फ दरबन्दी 74 जनाको छ भने अतिरिक्त हुलाकमा चाहिँ 152 दरबन्दी रहेको छ। टोटल 226 हो। त्यसमध्ये चाहिँ हामी अहिले 25 जनाको रिक्त छ, स्थायी र अतिरिक्त गरेर रिक्त रहेको अवस्था छ र बाँकी हामीले चाहिँ जति जनशक्ति हुनुहुन्छ उहाँहरूबाट कामहरू सञ्चालन गरिरहेका छौँ। 8 वटा हुलाक इलाका मध्ये 7 वटा हुलाक इलाका सञ्चालनमा छन्। उनीहरूले वार्षिक 3 लाख रुपैयाँ कार्यालय सञ्चालनका लागि घर भाडा मात्रै तिर्छन्। काम विहीन जस्तै बन्न पुगेका हुलाक सेवाको जनशक्तिलाई सीमित गरेर बाँकीलाई अन्य सेवामा स्थानान्तरण गर्न सके सरकारी सेवा थोरै भए पनि छिटो छरितो बन्ने थियो। होइन भने हुलाक सेवालाई समयानुसार परिमार्जन गर्न जरुरी देखिन्छ। ग्यालेक्सी 4K का लागि दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट। शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको जावला खेलले हिमालयन शेर्पा क्लबलाई 1-0 गोलले पराजित गरेको छ। पहिलो हाफको आत्मघाती गोल नै जावला खेलको जितमा निर्णायक बन्यो। 24औं मिनटमा अब्दुल अजिज निशाना बाहेबको कर्नर गोल रक्षक किशोर गिरीले पञ्च नभेट्दा अमृत श्रेष्ठलाई डिफ्लेक्ट हुँदै गोल भयो। जितमा जावला खेल 16 खेलमा 27 अङ्कका साथ शीर्ष स्थानमा यथावत रहेको छ। एक खेल कम खेलेको चर्च बोइजको 27 अङ्क नै भए पनि हेड टु हेडमा जावला खेल अघि छ। शेर्पा भने 16 खेलमा 20 अङ्कका साथ अङ्क तालिकाको मध्यभागमा छ। दशरथ रङ्गशालामा नै भएको अर्को खेलमा 3 स्टारलाई एनआरटीले गोल रहित बराबरीमा रोक्यो। बराबरीका बावजुद 3 स्टार दोस्रो स्थानमा उक्लिएको छ। उसले 25 अङ्क बनाएको छ। यस्तै एनआरटी 16औं खेलमा 18 अङ्क जोड्दै 12औं स्थानमा रहेको छ। आजै च्यासल मैदानमा भएको खेलमा सङ्कटाले 7 दुबाटुलाई 2-0 ले हरायो। सङ्कटाको जितमा दुवै खेल युसेफ एट्रिसले गरे। जितसँगै 16 खेलमा 20 अङ्क जोडेको सङ्कटा अङ्क तालिकाको 9औं स्थानमा उक्लिएको छ। 16 खेलमा 23 अङ्क रहेको 7 दुबाटो 5औं स्थानमा रहेको छ। चेन्द एन्फाको नारासहित पङ्कज नेमवाङ नेतृत्वमा पुगे। उनले भ्रष्टाचारको विरोध मात्रै गरेनन्, फुटबलको विकासका लागि निस्वार्थ रूपले लाग्नुपर्ने प्रतिबद्धता गरे।
तर व्यवहारले यो सब भन्ने कुरा न हो जस्तै भएको छ। नेमुवाङको नेतृत्वमा नयाँ कार्यसमिति आएसँगै एन्फा गुट उपगुटमा विभाजित भयो। कार्यसमिति बैठकमा विद्रोह भयो। तर हिजो भने एन्फाको कार्यसमिति बैठक सौहार्दपूर्ण रूपमा सम्पन्न भएको छ। भागबण्डा मिलेपछि सबै एकजुट भए, जसलाई उनीहरूले फुटबल विकासको सङ्केतका रूपमा व्याख्या गरेका छन्। निर्वाचित सङ्घहरूमा पदाधिकारीहरू स्वयंसेवकको भूमिकामा हुन्छन्, तर एन्फाको महासचिव र कोषाध्यक्ष भने पहिलेदेखि नै पारिश्रमिक लिएर काम गर्दै आएका थिए। पछिल्लो समय धेरै पदाधिकारी पारिश्रमिक लिएरै रमाइरहेका छन्। कुनै पनि सङ्घमा निर्वाचित पदाधिकारी स्वयंसेवक पद हो, तर एन्फामा भने त्यो लागू हुँदैन। एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का निर्वाचित पदाधिकारी त हुन्, तर उनी कर्मचारीले जस्तै मासिक 79,000 पारिश्रमिक बुझिरहेका छन्। पारिश्रमिक बारे उनको तर्क छ, दैनिक भत्ता लिँदा धेरै हुन जान्छ, त्यसैले मासिक रूपमा तलब लिने गरेको हुँ। महासचिव किरण राईले पनि मासिक पारिश्रमिक 1,20,000 बुझ्ने गरेका छन्। अघिल्लो कार्यकालमा पनि त्यति नै पारिश्रमिक तोकिएको थियो। यो सँगै घर भाडा, चालक लगायतका सुविधा उनले लिने गरेका छन्। एन्फामा महासचिव पेड कर्मचारीको नियम भने पहिलेदेखि नै थियो। मनोनित सहमहासचिव दामोदर भट्टराई बद्री, बसन्त अर्याल, अरुणमान जोशीहरूको मासिक 75,000 तलब तोकिएको छ। तिनैजनालाई मासिक रूपमा दिइने पारिश्रमिक बारे प्रश्न उठेको छ। प्रवक्ता सुरेश शाहले मासिक 65,000 तलब बुझ्ने गरेका छन्। उनी पनि मनोनित पदाधिकारी हुन्। यसै गरी पहिलेदेखि नै पेड कर्मचारीको व्यवस्था भएको पद कोषाध्यक्ष हो। अहिले एन्फा कोषाध्यक्षको मासिक पारिश्रमिक 85,000 छ। सहकोषाध्यक्ष पूर्णमान चित्रकारको भने मासिक 35,000 मात्रै तलब तोकिएको छ। एन्फा आफैले अहिले एन्फामा आर्थिक सङ्कट रहेको भनिरहेको छ। सायद यही कारण मासिक 18,000 पाउने खेलाडीसँगै फिफा रेफ्रीहरूले समयमा तलब पाएका छैनन्। उनीहरूले तलब नपाएको 5 महिना भयो। साथै थुप्रै पुरस्कारहरू त उधारो नै बाँकी छ। आर्थिक सङ्कटको कारण देखाउँदै जारी लिगमा साँझ 6 बजेको खेललाई समेत घटाइएको छ। तर राम्रो पारिश्रमिक बुझे पनि पदाधिकारीहरूले जिम्मेवारी भने पूर्ण रूपमा निर्वाह गर्न सकेका छैनन्। न त उनीहरूले एन्फामा सुशासन कायम गर्न सकेका छन्, न त आम्दानीको स्रोत बढाउन सकेका छन्। यसको ज्वलन्त उदाहरण जारी लिग हो। प्रमुख प्रायोजक बिना नै लिग चलिरहेको छ। लिगमा नियमहरू तोडिएका छन्। लिग उत्साह छैन। मासिक पारिश्रमिक लिए पनि फुटबल उकास्ने काम गरेको भए सायद यो ठूलो विषय बन्ने थिएन। तर एन्फामा लुटतन्त्र गरेर फुटबललाई नै शिथिल बनाउने खेल भने चलिरहेको छ। एन्फामा निर्वाचित पदाधिकारीले मासिक पारिश्रमिक लिने गरेको विषय चर्चामा छ, तर एन्फा महासचिवको बुझाइ फरक देखिन्छ। फिफा र एएफसीका अनुसार यो सामान्य विषय हो भन्ने उनको तर्क छ। उनले पारिश्रमिक लिने विषयलाई अन्य देशसँग तुलना गरे पनि त्यहाँको खेलकुद विकास र व्यावसायिकतालाई भने सायद बिर्सिएका हुन् कि? महासचिव, कोषाध्यक्ष, सहायक महासचिवहरूको जुन तपाईँले कुरा गर्नुभएको छ त्यो पनि सन्दर्भ छ। त्यो पदहरू पदाधिकारी टाइपको पनि हो होइन, त्यो पोलिटिकल टाइपको पनि पदहरू हो, किनभने त्यो नोमिनेसन हुने हो, त्यो कर्मचारी नै चाहिँ होइन। तर त्यो पदहरूले चाहिँ डेली काम गर्नुपर्ने भएको हुँदा पेड पदाधिकारीको रूपमा बुझ्नुपर्छ। त्यो अन्तर्राष्ट्रिय ट्रेन्ड हो। हामी नेपालीहरू साह्रै सानो कुरामा अल्झिन्छौँ कि त्यो विदेशीले हेर्दा पनि दिक्क मान्छ होला जस्तो लाग्छ क्या मलाई होइन। सानो कुरा यति भत्ता 2 रुपियाँ 3 रुपियाँ झगडा गरिरहेको हुन्छौँ कि। त्यस कारण विदेश वा फिफाहरूले हामीले हेर्ने त्यसमा त्यति राम्रो छैन कि। सानो कुरामा चाहिँ ठुलो बिग इस्यु हुने होइन। सवाल कति तलब खान्छ होइन, सवाल उसको पर्फर्मेन्स के छ, उसको डेडिकेसन, उसको चाहिँ होइन कामप्रतिको लगाव कति छ भन्ने कुरामा हुनुपर्ने हो बहस चाहिँ होइन। तर हामी के भन्दाखेरि नेपालीहरू 1 लाख तलब खायो भनेर सातो गएर चाहिँ होइन टिभी फुट्ने गरी चाहिँ कराउँछौँ होइन। अचम्म लाग्छ मलाई। मैले फेरि दोहोऱ्याएर भन्छु, यो लाजको पसार हो होइन। हामी सबैभन्दा कम तलब खाने महासचिवको चाहिँ देश भएका छौँ। भ्रष्टाचार लगायतको चिजहरू, अनियमितता लगायतको चिजहरू, आर्थिक अनुशासनको चिजहरू यदि चाहिँ तपाईँ हामीले व्यवस्थापन गर्ने र त्यो हुन नदिने हो भनेदेखि एउटा कर्मचारीलाई या एउटा कसलाई हामीले काम लाउँछौँ त्यो मान्छेलाई पुग्ने स्यालेरीहरू दिनुपर्छ। त्यसैपछि त्यो अनुसारको काम नगरेको हो अथवा नआएको हो भन्ने पनि बुझाइ छ नि, यसलाई के भन्नु? दुईटा कुरा भन्ने लाग्छ मलाई।
सोचेको सबै काम सधैँ पुरा नहुन पनि सक्छ जिन्दगीमा, तर त्यो मान्छेको नियत के थियो भन्ने कुरालाई हेर्नुपर्छ। प्रयास गर्यो कि गरेन, उसले इफोर्ट लगायो कि लगाएन भन्ने कुरा हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यदि त्यस्तो अब प्रयासै गर्दैन, इफोर्ट लाउँदैन, टाइम दिँदैन, त्यो खालको गर्दैन भने रिभ्यू हुन्छ, त्यो त हट्छ। फुटबलर सन्तोष साउखललाई 3 स्टार क्लबले निलम्बन गरेको छ। उनीमाथि अनुशासनको कारबाही गरिएको क्लबको भनाइ छ। राष्ट्रिय फुटबल टिमका पूर्व स्ट्राइकर समेत भइसकेका उनी जापानमा बस्दै आएका छन्। लिगका दौरान नेपाल आएर खेल्ने गरेका थिए। यो पटक उनी लिगको बीचमा आए र चैत्र 27 गतेदेखि सहभागी भए, तर लिग सकिनुभन्दा पहिले नै उनलाई क्लबले कारबाही गरेको हो। सन्तोष साउखल एक समयका चर्चित राष्ट्रिय खेलाडी हुन्। राष्ट्रिय टिमका उत्कृष्ट खेलाडी मात्रै नभएर ए डिभिजन लिगमा पनि सफल खेलाडी हुन्। करियरको उच्च फर्ममा हुँदै उनले विदेश जाने निर्णय गरे, तर पनि उनले फुटबललाई चटक्कै माया मारेनन्। बेला बेला लिग खेल्न उनी नेपाल आइरहे। 2072 मा 3 स्टार क्लबबाट लिग खेल्न उनी नेपाल आए। यसपछि उनले 2 पटक च्यासलबाट लिग खेले। यही क्रममा उनले 100 गोलको कोसे ढुङ्गा पनि पूरा गरे। यो पटक पनि उनी फेरि 3 स्टार क्लबका लागि खेल्न आए। लिगको बीचमा आएका उनले 6 खेल खेले। त्यस क्रममा 2 गोल गरे। 7औं खेलमा खुमुलटारसँगको खेलमा उनी आक्रोशित बने र खेलको पहिलो हाफमा आफैले खेल छोडेर बाहिरिए। सन्तोषलाई चाहिँ हामीले क्लबबाट फायर गरिदिइसक्यौँ होइन। अब सिधै भन्नुपर्दा विक्रमले चाहिँ अलिकति प्रेसर भएपछि चाहिँ फरवार्डर अलिक मेहनत गर न होइन, यहाँ बढी प्रेसर आइसक्यो, माथि गोल पनि हान्दैन भनेर विक्रमले भनेको रहेछ। ब्रेक भएपछि अब खेलाडीहरू आउने क्रम भयो। आउने क्रम हुँदा म त खेलाडीहरूलाई पानी सानी दिने यता थियो। 81 मैले चाहिँ भयङ्कर ठुलो आवाज सुने कि उसले चाहिँ ढोकामा चाहिँ किक गरेछ। किक गरेर भित्र गएपछि मैले के सोचेँ भने यो अब अलिकति ट्याम्परमा हो, अलिकति हुन्छ भन्ने सोचेँ। अनि म भित्र गएँ, सबै प्लेयर पनि गइसकेको थियो। गइसकेपछि चाहिँ उसले चाहिँ आफूले लगाएर आएको बुट खोलेर पनि पुरै बजार्यो, प्लस आफूले लगाइरहेको टी सर्टहरू खोलेर पनि सबै बजारेर भित्र उसको हाम्रो एक्स्ट्रा जर्सीहरू पनि उसँग ब्यागमा त्यो शुद्ध पनि जर्सीलाई चाहिँ भैँमा फालेर चाहिँ अब म खेल्दिनँ, अब म जान्छु भनेर उसले ड्रेस चेन्ज गर्न थाल्यो। प्रशिक्षक केसी र सन्तोष बीच सहमति पनि भएको थियो, तर सन्तोषले टिमसँग माफी माग्न नचाहेपछि उनले रिलिज लेटर मागे। टिमले रिलिज लेटर दिएपछि सहमति भएको रकम भने सन्तोषले क्लबलाई फर्काए। तर राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीले सामाजिक सञ्जाल मार्फत पोखेको असन्तुष्टिको विषयमा कुरा गर्न सन्तोषलाई प्रशिक्षक केसीले चुनौती दिएका छन्। उसलाई च्यालेन्जै हो होइन। उसले चाहिँ पत्रकार सम्मेलन गरेर होइन के अरे विक्रम लामा म र ऊ बसोस्, त्यो चाहिँ किनकि उसले त्यो जुन ऊ आफैले रिलिज मागेर मैले दिइसकेपछि उसले चाहिँ जुन भन्यो नि भन्दाखेरि चाहिँ मलाई चाहिँ दयनीय चाहिँ कस्तो भने हामी नेपाली फुटबल चाहिँ कहाँ रहेछौँ भनेर। राष्ट्रिय टिममा त्यत्रो वर्ष खेलेको प्लेयर होइन, नेपाली लिगमा 105 गरेको गोल गरेको प्लेयरलाई अहिलेसम्म पनि तपाईँको फुटबल भन्ने पनि के थाहा रहन्छ, थाहा छैन भनेको जस्तो चाहिँ मैले चाहिँ फिल गरेँ। यो पटक सन्तोष अनुशासनको कारबाहीमा परे। यसअघि 3 पटक लिग खेल्न आउँदा 3 पटक उनले पूरा लिग भने खेलेका थिएनन्। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। पक्राउ फुर्जी जारी भएदेखि फरार पूर्व उप प्रधानमन्त्री रायमाझीको घरमा प्रहरीको छापा। एमाले तत्काल कारबाही नगर्ने अदालतको निर्णय पर्खने सचिवालय बैठकको निर्णय। संवैधानिक परिषदले सिफारिस गरे पनि प्रस्तावित प्रधान न्यायाधीशको सुनवाईमा उल्झन। संसदीय समितिमा विवाद झिकेर नियुक्ति अड्काउने राजनीतिक नेतृत्वको दाउ। सामाजिक सुरक्षा भत्ता नकाट्ने भन्दै संसदमा अर्थमन्त्रीको प्रष्टीकरण। ब्याजदर घटाएर अर्थतन्त्रलाई चलायमान बनाउने आश्वासन। आर्थिक वर्षको सुरुदेखि नै पुँजीगत खर्च बढाउने दाबी। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान अदालत परिसरबाटै पक्राउ। अदालतले बारम्बार उपस्थित हुन जारी गरेको सूचनालाई अवज्ञा गरेकाले पक्राउ गरेको गृह मन्त्रालयको तर्क। र शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पालाई हराउँदै जावला खेल शीर्ष स्थानमा यथावत। एनआरटीले 3 स्टारलाई बराबरीमा रोक्यो। सातो बाटो विरुद्ध सङ्कटा 2-0 विजयी।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.